लास्ट टाइम हामीले चाहिँ एउटा डिस्प्ले गरेसम्म चाहिँ हामीले प्रोग्राम गरेका थियौँ भने चाहिँ आज हामी एउटा फर्मको थ्रुबाट चाहिँ हामीले एउटा डाटाहरू चाहिँ कसरी इन्सर्ट गर्छौँ डेटा बेसमा भन्ने कुराहरू चाहिँ सिक्छौँ सो लास्ट टाइम हामीले यहाँनिर आएर स्टप गरेका थिएँ चाहिँ आउटपुटमा हेरौँ हामी ओके आउटपुटमा छौँ हामी लास्ट टाइम चाहिँ हामी यहाँसम्म आएर चाहिँ हामीले ओके लोकल होस्ट स्ल्यास हाम्रो प्रोजेक्ट प्रोजेक्टमा यो सुरुमा आउने हाम्रो चाहिँ लिस्ट हो सो अनि हामीले एड युजर्समासम्म हामी यहाँ यहाँसम्म डिजाइन गरेर हामीले ओके त्यहाँनिर चाहिँ हामी यहाँ आज एउटा फर्म डिजाइन गर्छौँ सो त्यसको लागि मैले गेट स्ट्याप गेट बुट्सएपमा गएर हाम्रो एउटा फर्म ओके ओके यहाँनिर गएर मैले डाइरेक्ट ओके बुटसएप फर्म भनेर लिएँ मैले यहाँनिर सो गेट बुट्सएपमा गएर फर्मको नमुना लिएँ मैले तपाईँलाई कुन ला राम्रो लाग्छ त्यो युज गरेर पनि हुन्छ सो तिन चारवटा भएको मैले एउटा फर्म लिन खोजेको छु यहाँनिर ओके यही फर्म लिएँ मैले यो साइन इन भनेर यो यो फर्म चाहिँ लिएँ मैले यसलाई कपी गरेँ सो कपी गरेर मैले यहाँनिर यो भित्र चाहिँ कन्ट्रोल फी गरिदिएँ मैले सो अब नचाहिने कम्पोनेन्ट्स हामी हटाउँछौँ यहाँनिर सो यहाँनिर ओके फर्म आएको छ फर्म युज गरेँ मैले फर्म ओके फर्मको ओके मैले यहाँनिर कन्टेनरमा चाहिँ एउटा पेज ए मार्जिन बटन चाहिँ मैले फो हालिदिएँ मैले हाम्रो यो फर्म चाहिँ माथि टासिरहेको भएर यो अझै टासिरहेको छ ओके यहाँनिर मैले मार्जिन टप टप हाल्नु पर्ने बटन हालिदिएको रहेछ सो यहाँनिर अब चाहिँ मिलेर छ यहाँनिर मैले इमेलमा चाहिँ अब यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ सो क्यारेक्टर चेन्ज गरौँ यो फर्म गुपी यहाँनिर सो बाकी चाहिँ मैले पासवर्ड चाहिएन हामीलाई सो मैले पासवर्ड चेन्ज गरिदिएँ अर्को फिल्ड ग्रुप पनि चाहिएन अहिले रिडियोहरू पनि केही चाहिएन मैले यसलाई पनि हटाइदिएँ अहिले त्यसपछि आएर हाम्रो बक्स ओके साइन इन यो पनि चाहेन मैले यो पनि हटाइदिएँ अहिले ओके अहिले चाहिँ मसँग अब हेर्नु कि फर्ममा हाम्रो के छ भनेर सो एउटा साइन इन भन्ने छ ओके यसलाई चाहिँ सेभ गरौँ इन्सर्ट सेभ भनेर मैले यो क्लिक गरेँ भने चाहिँ यसमा सेभ जान्छ डेटाबेसमा त सेभ हुन्छ भन्नेमा भएर मैले सेभ हालेँ भनेर त्यसपछि आएर ओके यहाँनिर चेन्ज गरौँ अब इमेलको भयो सो हामीलाई इमेल पनि चाहिन्छ र अब यहाँनिर ओके फर्स्ट नेम गरौँ ओके एफआइआरएसडी फर्स्ट नेम त्यसपछि आएर फेरि मैले एउटा कन्ट्रोल फि गरेँ यो लास्ट नेम गरेँ मैले दुइटा गरेँ सो फर्स्ट नेम लास्ट नेम र अहिले हामीसँग चाहिने भनेको इमेल एड्रेस हो यो भित्रको पनि चेन्ज गरौँ हामीले यो प्लेसोल्डरमा गएर यहाँनिर मैले फर्स्ट नेम प्लेस्टोरमा गएर यो लास्ट नेम यो प्लेस्टोडर भनेको यो भित्रको जुन यो देखिने इमेल देखाइरहेछ नि त्यो चाहिँ चेन्ज गर्न लाग्यो मैले सो फर्स्ट नेम लास्ट नेम भनेर आएको छ यो मैले सेभ गरेँ भने चाहिँ अहिले यहाँनिर केही पनि भएको छैन सो त्यसको लागि एउटा हामीले फर्स्टमा चाहिँ यो जति पनि यो इनपुटहरूमा चाहिँ हामीले नेम दिनुपर्ने हुन्छ यहाँनिर नेम दिएको छैन सो यहाँ नेम दिउँ के यो एट्रिब्युट्स हो इनपुटको सो नेममा मैले अहिले चाहिँ केही पनि राखेन सो त्यो सो यो हाम्रो कुन इमेलमा पनि एउटा नेम दिउँ सो यहाँनिर हाम्रो टाइपमा चाहिँ यहाँनिर इमेल आएको छ यो कन्ट्रोल थिएर मैले दुबईलाई टेक्स्ट बनाइदिएँ टेक्स्ट बक्स हो यो खासमा ओके अब चाहिँ हाम्रो लगभग फर्म तयार भएको छ यसबाट चाहिँ हामी डेटा इन्सर्ट गऱ्यो भने चाहिँ यहाँनिर हाम्रो डेटाबेसमा जानुलाई हामीले जस्तै लोकल होस्ट स्लास पिएसपी माई एटबिनमा चाहिँ हाम्रो एउटा डेटाबेस छ त्यसमा चाहिँ हाम्रो इन्सर हुनुपऱ्यो यहाँनिर एउटा प्रोजेक्ट भन्ने डेटाबेसमा चाहिँ इन्सर हुनुपऱ्यो सो यो युजरमा चाहिँ अहिले चाहिँ हामी चाहिँ एउटा मात्र यहाँनिर दसवटा जाने रेकर्ड छ सो यहाँनिर तलमा आएर चाहिँ एउटा इलेभेन नम्बरमा चाहिँ यहाँनिर सेभमा क्लिक गऱ्यो भने चाहिँ सो यहाँनिर इलेभेन नम्बरमा आएर चाहिँ बस्ने त्यो चाहिँ प्रोग्राम कोडिङ गर्नु अब सो लेआउट हामीले बनाइसक्यौँ अब चाहिँ हामी कोडिङतिर जान्छौँ सो यसमा हामी के गर्छौँ भन्दाखेरि सो यो पेजमा हाम्रो हेडर इन्क्लुड गरिसकेको छ हेडर इन्क्लुड भन्नुभएको हेडरमा चाहिँ हाम्रो के इन्क्लुड छ भन्दाखेरि हाम्रो कनेक्सन इन्क्लुड छ सो कनेक्सनमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो क्लास इन्क्लुड छ सो एउटा क्लासमा चाहिँ अब चाहिँ मैले यहाँनिर के भएको एउटा यहाँनिर हाम्रो एड डेटा भनौँ न इन्सर्ट इन्सर्ट युजर्स युजर भनेर मैले एउटा फङ्सन बनाएँ जसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो के छ जसले चाहिँ हाम्रो टेबलमा चाहिँ डेटा इन्सर्ट गर्ने एउटा फङ्सन बनाएँ मैले सो अब हामी इन एउटा एडिजमा गएर सो यहाँनिर मैले पिएचपी कोड लेखेँ सो यहाँनिर चाहिँ पिएचपी कोड लेखेँ अब चाहिँ ओके फर्स्टमा हामीले गर्नुपर्ने के हो भन्दाखेरि यसमा चाहिँ अब हामीले ओके फर्स्टमा चाहिँ हामी एउटा इसेट हाल्छौँ यहाँनिर ओके एउटा चाहिँ यो फङ्सन हो यो पिएचपीको फङ्सन हो जसले चाहिँ भ्यालु आयो कि आयो भनेर चेक गर्छन् सो यहाँनिर यदि इफ ओके इफमा यहाँनिर इसिट भन्ने छ आइएसएस इडी इसिट इसिटभित्र चाहिँ मैले डलर अन्डर स्कोर पोस्ट ओके डलर अन्डर स्कोर पोस्टभित्र चाहिँ एउटा यहाँनिर हामीले एउटा बर्डरको नाम दिएको छ हामीले तल यहाँनिर ओके यहाँनिर डेकोरेट छ ओके मैले नेम दिएँ नेममा चाहिँ हामीले एसयुबिएमआइटी नै सबमिट नै दिएँ मैले सो यदि बटनमा चाहिँ यहाँनिर क्लिक भयो भने चाहिँ अहिलेलाई चाहिँ यहाँनिर भयो कि भनेर चेक गरौँ सो भयो भने चाहिँ यहाँनिर के गरौँ एउटा इको गरिदिएँ मैले इको क्लिक भन्ने एउटा अप्सन राखिदिएँ मैले क्लिक भयो कि भनेर चेक गरौँ एकचोटि सो यहाँ क्लिक ओके सायद यहाँ कहीँ डिस्प्ले हुनुपर्ने हो एक पेज गरेर हौ के ओके यहाँनिर क्लिक ओके यसलाई एउटा क्लास दिउँ यहाँनिर अब यसलाई मैले चेक गर्नको लागि मात्रमा एस वानमा चाहिँ ओके चेक गरौँ यहाँनिर ओके आएको छैन किन आएको ओके माफ गर्नुलाई यहाँनिर ओके सेभमा क्लिक गरेँ आएको छैन यति हेरौँ यहाँ फर्ममा हाम्रो मिस्टेक केही छ भनेर ओके यहाँनिर फर्ममा एउटा मेथर हालिदिन्छु म एउटा पोस्ट भन्ने मेथर ओके मेथर चाहिँ हाम्रो पोस्ट भन्ने मेटर चाहिँ छुट्याइरहेछ हामीले सो रिफ्रेस गरेँ ओके सेभ भनेर क्लिक गऱ्यो भने चाहिँ यहाँनिर सेभ सरी क्लिक भनेर आएको छ सो त्यही चाहिँ गरेर गरेर ओके यहाँसम्म ठिक छ हाम्रो भनेपछि ओके यहाँसम्म हाम्रो ठिक छ मैले यसलाई ओके यहाँसम्म मेटाइदिएँ ओके पिएचससी हामीले यो क्लिक गर्ने बित्तिकै चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर भ्यालुहरू चाहिँ के गर्छौँ एउटा भेरिएबल्समा हाल्छौँ हामी सो हामी के गर्छौँ भन्दाखेरि डलर नेम इज इक्वल्स टु डलर अन्डर स्कोर पोस्ट पोस्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नेम लिन्छौँ सो नेममा चाहिँ यहाँनिर हाम्रो जे नाम हालेको छ सो एफ नेम भनेर हालिदिएँ मैले सो यहाँ जे नेम हालेको छ त्यो कपी गरेर चाहिँ यो भित्र हाम्रो सिङ्गल इन्भर्टर कहाँभित्र ओके मैले इको गरेर देखाउँछु इको डलर अन्डर स्कोर ओके नेम यति मात्र होइन सो मैले रिफ्रेस गरेँ लाइन नम्बर फाइभमा इरो आएको छ भनेर छ लाइन नम्बर ओके के त युर ओके ठिक छ यहाँनिर के भनेको छ अनडिफाइन्ड इन्डेक्स एफ नेम भनेर आएको छ ओके एफ नेम यहाँनिर हालेको छ इन्डेक्स सो एकछि अहिले रिफ्रेस गरेँ मैले फेरि सो यहाँनिर एबिसिडी हालेर मैले सेभ गऱ्यो भने चाहिँ यो जुनियाँ जेने ने जेनेम हालेँ अशोक डङ्गो हाल्यो भने चाहिँ यहाँनिर त्यही असाइन भ्याल्यु चाहिँ यहाँनिर इको भएको छ भने चाहिँ हाम्रो गरेको अहिलेसम्म काम चाहिँ ठिक छ सो अब के गर्यो भन्दाखेरि अर्को पनि डलर ओके एल नेम भनेर हालेँ मैले हर लास्ट नेम एलएस नेम भनेर हालेँ मैले हर नेम टु नै ओके लास्ट नेम भनेर एल नेम भनेरै हालेँ मैले इज कल्स टु डलर अन्डर स्कोर पोस्टमा चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर के एल नेम भनेरै हालिदिएँ किनकि यहाँनिर मैले एल नेम भनेर हालेँ एल नेम त्यसै गरी हामीसँग अर्को छ एउटा इमेल छ डलर इएमएआइएल e इजकल्स टु डलर अन्डर स्कोर पोस्ट यसमा चाहिँ के मेल मात्र ओके मेल मात्र हालिदिएँ मैले सो यहाँनिर पनि हामी के गर्छौँ भन्दाखेरि ओके यहाँनिर ने नेम इज कल्स टुमा पनि हामी यहाँनिर ओके मेल मात्र हाल्छ मैले ओके यहाँनिर हेरौँ त यो यहाँनिर जे हालेको छ यो नेमहरू चाहिँ माथिसँग म्याच हुनुपऱ्यो यहाँ यो नेम म्याच हुनु पऱ्यो यहाँ लास्ट नेम हुनु पऱ्यो सो यहाँ चाहिँ मेल हाम्रो म्याच हुनुपऱ्यो यहाँसम्म हाम्रो अब के छ हामीले इन् यहाँ इन्सर्ट डेको भ्यालुहरू चाहिँ हाम्रो के छ यहाँसम्म आएको थियो सो यहाँ चाहिँ अब मैले चाहिँ एउटा फेरि गर्छु यहाँ एउटा त्यो त्योभित्र चाहिँ इफ यदि ओके यहाँनिर अब्जेक्ट के छ हाम्रो हेरौँ त क्लासको अब्जेक्टको नाम के छ हामीसँग के बनाएको छ भन्दाखेरि ओबिजी भनेर बनाएको छ अब्जेक्टको नाम सो Uh, मैले यहाँनिर के गर्छु भन्दाखेरि uh, यहाँनिर एउटा म एउटा क्लास इफ यदि ओके ओब्जेक्टले uh, okay, चाहिँ एउटा फङ्सन बनाउनु पऱ्यो फङ्सनको नाम के छ हाम्रो क्लासमा इन्सर्ट युजर भन्ने एउटा फङ्सनको नाम छ है त सो यो फङ्सनलाई कल गर्यो सपोज ओके एडमा गएर यो फङ्सनलाई कल गर्यो भने एउटा काम गर्छौँ ओके एल्स एउटा काम गर्छ सो ओके यो फङ्सनमा काम गर्नु भनेको चाहिँ के इन्सर्ट गर्नु भनेको यहाँनिर हामीले यो आर्गुमेन्टहरू पठाउने हो जस्तै मैले यहाँनिर डलर नेम कमा डलर एल नेम कमा डलर इमेल पठाएँ तिनवटा कुरा पढाएँ यहाँनिर एउटा चाहिँ हाम्रो फर्स्ट नेम लास्ट त्यसपछि लास्ट नेम र इमेल पठाएँ सो त्यसपछि यहाँ हामीले यो यदि यो भयो भने चाहिँ हामी कहाँ जान्छौँ अब यो लिङ्कमा चाहिँ हाम्रो कहाँ जान्छ यो यदि यो भयो भने चाहिँ हाम्रो यहाँनिर जान्छ सो इन्स्टलमा जान्छ सो यहाँ चाहिँ हाम्रो तिनवटा आर्गुमेन्ट आउँछ सो डलर एउटा नेम आउँछ फर्स्ट नेम आउँछ एउटा कमा डलर लास्ट नेम आउँछ र कमा डलर इमेल आउँछ सो तिनवटा कुरा आउँछ सो यहाँनिर चाहिँ हामीसँग एउटा कनेक्सन चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ सो लास्ट टाइम हामीले यहाँनिर गरे जस्तै सो यहाँनिर गरे जस्तै के गर्छौँ भन्दाखेरि एउटा फेरिबल्स ओके एसटिएमटी नै गर्छु म फेरेबल्स इज कल्स टु दिस दिस डट सिओएन कलले चाहिँ केलाई प्रिपेयर गर्नुपऱ्यो प्रिपेयर पिआरई पिएआरई प्रिपेयर भन्ने एउटा फङ्सनलाई चाहिँ कल गर्नुपऱ्यो यहाँनिर चाहिँ अब हामी के गर्छौँ ओके यहाँनिर चाहिँ हाम्रो इन सर्टको क्युरीहरू हाल्छौँ सो योसँग यो भिडियो चाहिँ हामी लास्ट टाइम चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि क्युरेहरू चाहिँ उताबाट ट्रान्सफर गरेको थियौँ भने चाहिँ आज यहाँ क्युरी हामी हाल्छौँ सो यहाँनिर गएर एकचोटि इन सर्टको क्युर पनिहरू एकचोटि एसक्युएलमा गएर इन सर्टमा क्लिक गर्नुभयो भने चाहिँ एउटा यहाँनिर आउँछ यसलाई कन्ट्रोल सी गरेर कपी गरेँ मैले सो यहाँनिर लगाएर कन्ट्रोल फि गरिदिएँ सो इन्सर्ट सर्ट यहाँनिर मैले एउटा डबल वर्कमा बिर्सिरहेको छु सो यहाँनिर लगेर एकचोटि अब तपाईँले युआइडीमा युआइडी पठाउनु पऱ्यो अहिले युआइडी हामीले पठाउनु परेन सो यो मैले युआडी मेटाइदिएँ फर्स्ट नेम पठाउनु पऱ्यो लास्ट नेम पठाउनु पऱ्यो इमेल पठाउनु पऱ्यो सो यहाँ पठाउँदाखेरि चाहिँ अलिकति हामीले प्रिपेयर फङ्सनमा चाहिँ अलिकति हामीले प्लेस होल्डर हाल्नुपर्ने हुन्छ सो त्यसको लागि हामी एउटा प्लेस होल्डर हाल्छौँ सो हामी यहीँ प्लेस होल्डर हाल्नुपर्ने हुन्छ हामीले जस्तै यहाँनिर मैले ओके फर्स्ट नेम पठाउनु छ एउटा प्लेस होल्डर बनाएर मैले ओके जसको लागि हामीले कोलन अनि एफ एफे फर्स्ट भनेर लेखेँ मैले अनि कोलन ओके ओके लास्ट भनेर लेखेँ मैले कमा त्यसपछि कोलन इमेल ओके हामीले किनकि हामीले प्ले इएम सरी एमएल ओके ए पढाएँ मैले सो त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो पढाइसकेपछि हामी यसलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि बाइन्ड प्यारम गर्नुपर्ने हुन्छ सो त्यसको लागि सो त्यसको लागि मैले के गर्छु भन्दाखेरि अब एसटिएमटीमा एउटा फङ्सन कल गर्छु बाइन्ड पिएआरएएम भन्ने सो त्यसमा चाहिँ फर्स्टमा हामीलाई एउटा प्लेस होल्डर हाल्नुपर्ने हुन्छ हामीले यहाँनिर प्लेस होल्डर हाम्रो के छ भन्दाखेरि फर्स्ट नै छ सो त्यो फर्स्टमा चाहिँ हामी के पठाउँछौँ त माथिबाट आएको हामी यो एफ नेमले चाहिँ आर्गुमेन्ट चाहिँ हामी यहाँ फर्स्ट नेममा पुऱ्याउँछौँ सो यो यो आ, यो जहाँ हाम्रो आर्गुमेन्टबाट आएको यो फर्स्ट नेम चाहिँ यहाँ आउँछ यसले चाहिँ यहाँ प्लेस होल दिन्छ प्लेस होलर चाहिँ यो भ्यालुजमा गएर पास गरिदिने हो है त सो यसै गरी हाम्रो नेक्स्टमा चाहिँ यसलाई नै कपी ओके मैले फेरि लेखेँ एसटीएमटी बाइन पिएआरएम बाइन प्यारम यो टाइप गर्दाखेरि मैले यो कपी गरेन किनकि कपी गर्ने चाहिँ हाम्रो जहिले पनि कपी गर्ने बानी हुन्छ टाइप गर्ने बानी गरौँ सो लास्टमा लेखेँ मैले कमा डलर हाम्रो के छ एल नेम छ सो त्यसरी एउटा एसटीएमटी बाइन प्यारम यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि इमेल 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 कमा यहाँनिर के गरेँ डलर इमेल सो यहाँनिर जेको छ त्यही हाल्नु पऱ्यो ओके यति लेखेर मैले ओके अब चाहिँ के गर्छु डलर एसटिएमटीलाई चाहिँ के गर्नु पऱ्यो एक्जिक्युट गर्नुपऱ्यो सो यति गरिसकेपछि चाहिँ के गर्छु भन्दाखेरि ओके यति गरिसकेपछि हामी चाहिँ अब हाम्रो इन्फर्मेसन सेभ हुन्छ भनेर तर यहाँ पनि हामी जति पनि यो हाम्रो क्युरेहरू गर्छौँ त्यहाँ चाहिँ ट्राई क्याच चाहिँ हाल्नै पर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है ट्राई क्याच चाहिँ हामीले हाल्नै पर्ने हुन्छ त्यही भएर ट्राई क्याच हाल्दाखेरि चाहिँ बेस्ट हुन्छ अप्सन चाहिँ यहाँनिर ट्राई क्याच हाल्यौँ यहाँनिर मैले यहाँनिर ट्राई ट्राई एन्ड क्याचकोमा यो लगेर यो ट्राई कन्ट्रोल एक्स गरेर यो भित्र चाहिँ मैले यसलाई कन्ट्रोल फिगर दिएँ सो कन्ट्रोल फि गरिसकेपछि यहाँनिर अब एउटा इको म्यासेज नभए ट्राई गर्दाखेरि ओके यो एक्जिक्ट भयो भने चाहिँ हामी रिटर्न गऱ्यौँ रिटर्न थ्रु यदि यहाँनिर फल्स भयो भने चाहिँ यहाँनिर हामी के गर्छौँ रिटर्न फल्स गरिदियो साथसाथै यहाँनिर एउटा इको पनि गरिदिउँ इको अनि यहाँनिर डलर इ एरो पोइन्टर गेट म्यासेज भन्ने फङ्सन छ ओके यति लेखिदिएँ मैले सो अब यहाँनिर हामी हेरौँ त यहाँनिर के छ भन्दाखेरि हाम्रो प्रोग्राम हेरौँ प्रोग्राम कहाँबाट चलिरहेको छ भनेर जस्तै यहाँनिर हाम्रो यो एडमा क्लिक गर्ने बित्तिकै यो फङ्सन हाम्रो हुने बित्तिकै के हुन्छ यसले चाहिँ हाम्रो कहाँ कल गर्छ भन्दाखेरि यहाँनिर कल गर्छ यो कल गरेपछि यहाँनिर एर्को जति पनि यो प्यारामिटर्सहरू आएको छ त्यो प्यारामिटर चाहिँ हाम्रो यो बाइन प्यारामबाट पारा बाइन्डिङ गरेर चाहिँ हाम्रो यहाँनिर भ्यालुजमा गर्नुपर्छ सो त्यो चाहिँ हाम्रो के हुन्छ इन्सर्ट हुन्छ सो एकचोटि ट्राई गरेर मिल्छ ओके जहाँसम्म लाग्छ यदि समस्या भएन भने चाहिँ यो ठिक हो भनेर चाहिँ हामी बुझ्न सकिन्छ ओके यहाँ पनि छ ओके यहाँनिर मैले एउटा के दिएँ भन्दाखेरि एउटा फर्स्ट नेम दिएँ फर्स्ट नेममा चाहिँ ओके क्रिटन महर्जन के डट एमएचएरजेएन एट द रेट जिमेल डट कम भनेर चाहिँ मैले के गरेँ भन्दाखेरि सेभमा क्लिक गरेँ ओके यहाँनिर मिस्टेक आएको छ यहाँनिर के अन क्यास अनि फाइन मिटर बाइन प्यारम बाइन प्यारम पिएआरएम भनेको छ अनलाइन नम्बर सेभेन्टिन भनेको छ एकचोटि त ओके यहाँनिर एउटा मिस्टेक भएको रहेछ बाइन पिएआरएएम हो बाइन पिएआरएम मात्र भएको रहेछ सो एकछि रिफ्रेस गर्यो सो रिफ्रेस गरिसकेपछि अब यहाँनिर एकछि यो हाम्रो भर्खरै हामीले पठाएको इन्फर्मेसन यहाँ गइसकेको छ यहाँनिर यस आइसकेको रहेछ सो हामीलाई चाहिँ थाहा चाहिँ भएन तर इन चाहिँ यहाँ डिटा चाहिँ हाम्रो आइसकेको छ इन्सर्ट भयो तर थाहा भएन एउटा अर्को ट्राई गरौँ ओके सलिना थापा अनि यस डट थापा एट द रेट जिमेल डट कम भनेर मैले सेभ गऱ्यो भने चाहिँ अब यहाँनिर यस सलिना थापा आउनुपर्ने ओके यहाँनिर आयो ओके तर आउनु यो इन्टर डेटा चाहिँ यो इन्सल्ट भयो कि भनेर चाहिँ हामी कन्फ्युज भयो सो त्यसको लागि अलिकति प्रोग्राम गरौँ सो यहाँनिर रिटर्न ट्रु छ सो एउटा अर्को फङ्सन छ यहाँनिर ओके यहाँनिर गएर एरिगरमा चाहिँ यदि यो ट्रु भइदिएको भयो इफ ट्रु भइदिएको भए चाहिँ हामी यता फङ्सन छ हेडर भन्ने हेडर भन्ने फङ्सन छ त्यो फङ्सनमा चाहिँ एउटा पास गरौँ त्यहाँनिर चाहिँ एउटा लोकेसन लोकेसनमा चाहिँ त्यो फाइलको नाम एडिडी एड अन्डर स्कोर युजर डट पिएचपीमा क्वेसन मार्क गरेर इन्सर्टेड इन्सर्टेड भनेर चाहिँ एउटा मैले लेखेको <laughs> के लेखेँ भन्दाखेरि यदि त्यो यहाँबाट आएको त्यो ट्रु भयो भने चाहिँ रिटर्न ट्रु भयो भने चाहिँ यो हाम्रो हेडर चाहिँ जानु पऱ्यो होइन भने चाहिँ त्यो हेडरले के कसलाई कल गर्नु पऱ्यो त एल्सको पार्टलाई चाहिँ होइन भने एल्सले चाहिँ इरर भनेर चाहिँ इरर पार्ट चाहिँ डिस्प्ले गर्नुपऱ्यो सो यहाँनिर गएर ओके कन्टेनरमा गएर यहाँनिर एउटा एउटा डिआइबीको क्लास बनाएको यहाँनिर डिआइबी डट एएलइआरटी अलर्ट भन्ने क्लास छ Uh, mm, यहाँनिर चाहिँ के यो क्लास भन्दा नि यहाँनिर पहिला पिएचपी लेखौँ पिएचपी लेखेँ मैले uh, सो so, यहाँनिर चाहिँ यदि इफ इसेट इसेटको इस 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 काम चाहिँ के हो भन्दाखेरि भ्यालु आयो कि यहाँनिर चेक गर्ने हो यदि इफ इस इसेट डलर अन्डरस्कोर गेट गेटमा चाहिँ एउटा भ्यालु आयो के भ्यालु आयो भन्दाखेरि इन्सर्टेड भनेर भ्यालु आयो भने चाहिँ यहाँनिर डलर अनुसर्ट इन्सर्टेड भ्यालु आयो भने चाहिँ यहाँनिर चाहिँ एउटा हाम्रो यसलाई मैले यसलाई पिएसपी क्लोज गरेँ र फेरि ओपन गरेँ यहाँनिर चाहिँ एउटा डिआइबीको डिआइबीको ए अलि अलर्ट भन्ने क्लास छ सो त्यो क्लासमा के बिजी ड सक्सेस अथवा अलर्ट सक्सेस क्लास भलर्ट सक्सेस क्लास में गए रेकर्ड हेज इंसर्टेड सक्सेसफुली मैं इन्फर्मेसन लेख सो अब एक रिफ्रेश करें कर ओके इन्सर्ट भनेर आएको छ द्याट मिन्स रेकर्ड हेज इन सक्सेसफुली अब एकचोटि यहाँनिर गरेर ओके सलिना भनेको डेटा चाहिँ एकचोटि फेरि इन्सर्ट भएको छ ओके ओके यो चाहिँ हाम्रो भयो अब यहाँनिर इन्सर्ट भनेर आएको छ यहाँनिर हाम्रो यहाँनिर इरर आइडियाको भए चाहिँ के हुन्थ्यो भनेर चाहिँ सो यदि ओके यही यसलाई कपी गरेँ मैले कन्ट्रोल सी गरेँ यहाँनिर कन्ट्रोल फी गरेँ फेरि यदि यहाँनिर चाहिँ इरर इरर आएको भए

सो एकचु यहाँनिर इरोको हेरौँ इआरआरआर इरोडमा चाहिँ हाम्रो के छ इरो अकर वाइल इन्स्टरङ भनेर चाहिँ एउटा मेसेज आएको छ सो यहाँबाट चाहिँ यति यतिबाट चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि डेटाहरू चाहिँ हामीले इन्स्टल गर्दाखेरि चाहिँ यहाँनिर आएर त हाम्रो तल त बस्दैछ भने जस्तै मैले अर्को एउटा इन्स्टर गरेँ यहाँनिर के निर्मल घिमिरे जी डट एनआईआरएमएल निर्मल एट द रेट जिमेल डट कम यो यदि मैले अरू हालेँ भने पनि आउँछ यहाँनिर एक्चुली यो चेक गर्नु होला यहाँनिर निर्मल घिमिरे आइसकेको छ यहाँनिर सो यसले स्पेसली यहाँ हामीले जाँदाखेरि चाहिँ यहाँनिर मैले जिमेल कम्प्लिट लेखेन भने चाहिँ यहाँनिर के आउँछ इडर आउँछ यहाँनिर यो बुटस्यापको फिचर हो खासमा यहाँनिर चाहिँ यहाँनिर अब खाली भए पनि केही समस्या भएन यो चाहिँ खालि यहाँ मेलको फुलमेन्ट भएन भने चाहिँ जस्तै यहाँनिर एट द रेट हालेन भने चाहिँ यहाँनिर के आउँछ सो यहाँनिर इडर आएको छ यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुहोला प्लिज साथै तपाईँले तल कमेन्ट बक्समा चाहिँ मेरो प्रोग्रामिङ यो सिकाउने तरिका चाहिँ कस्तो छ त्यो पनि कमेन्ट गर्नु होला साथसाथै मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला भन्दै सब्सक्राइब चाहिँ प्लिज सब्सक्राइब प्लस हाम्रो बेल आइकनमा प्लेस गर्नु होला प्रेस गर्नु होला कि ताकि मैले जुनसुकै नयाँ भिडियो हालेको थिएँ तपाईँलाई चाहिँ नोटिफिकेसन आओस् र मेरो यो युट्युबको पेजलाई चाहिँ तपाईँहरूको साथीहरूसम्म सेयर होला यदि कोही चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ यो पिएचपीको प्रोजेक्ट बनाउँदाखेरि चाहिँ कुनै पनि त्यस्तो स्पेसल्ली भिडियो बनाएको सो मैले चाहिँ स्पेसली एउटा कम्प्लिट प्रोजेक्टको नै भिडियो बनाउने कोसिस गरेको छु यो भिडियो चाहिँ साथीहरूमा चाहिँ सेयर गर्नु होला भन्दै यो पार्टबाट भिडियो आउन चाहन्छु अर्को नेक्स्ट पार्टमा चाहिँ हामी कसरी डिलिट गर्ने भन्ने कुरा सिक्छौँ आज चाहिँ हामी कसरी डेटाहरू चाहिँ एउटा फर्मबाट चाहिँ डेटा बेसमा चाहिँ इन्सर्ट गर्ने भन्ने कुरा चाहिँ सिक्यौँ